स्टुडेन्ट्स नमस्ते। म तपाईहरुको म्याथमेटिक्स टिचर फणिन्द्र कुमार कट्याल। आई एम प्रेजेन्ट। म तपाईहरुसँग आइसकेको छु। आज तपाईहरुलाई क्लास 9 र 10 का स्टुडेन्ट्सलाई इम्पोर्टेन्ट हुने 9 ले कम्प्लिट रूपमा सिक्नु पर्ने छ। 10 ले पनि सर्ट क्वेशन प्र्याक्टिसको लागि इम्पोर्टेन्ट छ। मैले 9 10 को लागि एउटै भिडियो शेयर गरेको छु, 9 लाई पनि 10 लाई पनि। तपाईहरुले भिडियो हेर्दाखेरि नम्बर 1 2 3 4 5 6 7 यसरी हेर्दै जानुस्, च्याप्टर वाइज हेर्नुस्। तपाईले गर्न सक्नुहुन्छ भने माथिल्लो नम्बरका भिडियोहरु हेर्नुस्, तर तपाई कन्फिडेन्ट हुन्न भने सुरुदेखिका भिडियो हेर्नुस्। सुरुदेखिका भिडियो हेर्नुभयो भने तपाईले डेफिनेसन पनि बुझ्नुहुन्छ अनि प्रब्लम पनि सल्भ गर्नुहुन्छ। डेफिनेसन नबुझिकन प्रब्लम सल्भ नगर्नु होला। आजको क्लासमा सुरु गर्दैछु, एनिमेसन गर्दैछु। स्टुडेन्ट्स, आज हामी टेक्स्ट HCF LCM को टेक्स्टमा छौं। तपाईहरुलाई म सुरुमै इन्फर्मेसन गराउँछु। यहाँ मैले सर्ट टेक्स्टलाई एक्सप्लेन गर्दै छु। तपाईहरुले फर्दर टेक्स्टको लागि नेक्स्ट भिडियो मैले लन्च गर्ने छु टेक्स्टको मात्रै। अहिले म तपाईहरुको लागि विभिन्न भिडियोहरु प्रिपेयर गरिरहेको कारणले तपाईहरुलाई म टेक्स्ट कम्प्लिट अहिले गर्दाखेरि तपाईहरुका केही प्रब्लमहरु एक्सरसाइज गर्नको लागि अप्ठ्यारो हुन जान्छ भनेर मैले टेक्स्टलाई सर्टकटमा सकिराखेको छु। म रियल लाइफ एक्जाम्पल सहित टेक्स्टलाई एक्सप्लेन गर्ने छु। फर्स्टमा व्हाट इज द एलिमेन्ट्री प्रोसेस अफ LCM एन्ड HCF तपाईहरुलाई थाहा छ। LCM र HCF फाइन्ड आउट गर्नको लागि हामीलाई एलिमेन्ट्री प्रोसेस के थाहा छ? ओके, हामीले अगाडिको भिडियोजमा के गरिसकेको छ? फ्याक्टर निकाल्न सिकिसकेको छ। obviously हामीले फ्याक्टराइजेसन जान्नुपर्छ LCM र HCF निकाल्नको लागि। त्यसोभए HCF र LCM निकाल्नको लागि फ्याक्टराइजेसन बुझ्नुपर्छ भने अब हामीले फर्दर चाहिँ के जान्नु पर्ला? ओके, पक्कै पनि हामीलाई HCF र LCM को डेफिनेसन जान्नुपर्छ, राइट? हो। अब डेफिनेसन हामीले सुरु गर्दै छौं। A common factor is a factor that is shared by two or more number or algebraic terms or algebraic expressions. कमन फ्याक्टर पहिला बुझ्नुपर्छ। व्हाट इज कमन फ्याक्टर भन्न बुझौं। त्यसपछि LCM HCF मा पुग्ने छौं। कमन फ्याक्टर भनेको के रहेछ? टू or more numbers or algebraic terms or algebraic expression मा हुन्छ, शेयर हुन्छ अथवा त्यो भेटिन्छ, त्यो नम्बर फाइन्ड आउट हुन्छ भने त्यस्तो चाहिँ कमन फ्याक्टर हुन्छ। इन अनदर भ्यू, अब अनदर भ्यूमा के छ? द हाइएस्ट कमन फ्याक्टर HCF इज फाउन्ड बाइ फाइन्डिङ अल कमन फ्याक्टर्स अफ टू or more numbers or terms or expressions and the process of selecting the largest one. अब HCF भनेको चाहिँ के रहेछ भने लार्जेस्ट कमन फ्याक्टर फाइन्ड आउट गर्नुपर्ने रहेछ टू or more टर्म्सबाट अथवा अल्जेब्रिक एक्सप्रेसन्सबाट अथवा नम्बर्सबाट। त्यसरी हामीले बुझ्नुपर्ने छ। म फर्दर भिडियोमा यसलाई एक्सप्लेन गर्ने छु। आज चाहिँ सर्टकटमा यहाँ म एक्जाम्पल्स सल्भ गर्न गइराखेको छु। फर एक्जाम्पल 2 and 8 have common factors of are 1 2 4 5 10 20 and 1 2 4 8। हेर्नुस् 20 का फ्याक्टर्स के हुन्? 1 हो, 2 हो, 4 हो, 5 हो, 10 हो, 20 हो। 8 का फ्याक्टर्स के हुन्? 1 2 4 8। द हाइएस्ट कमन फ्याक्टर इज 4। 4 हो नि, किन 4 ले 4 5 जा 20, 4 2 जा 8। सबैभन्दा हाइएस्ट नम्बर 4 जसले 20 र 8 लाई डिवाइड जान्छ। दैट इज वाइ 4 इज द कमन फ्याक्टर of 20 and 8. That is why 4 is HCF. Hence HCF is just common factor. त्यसो भए अब हाम्रो 4 चाहिँ के भयो? HCF भयो। हो, यस्तो कुरा चाहिँ हामीले जुनियर क्लासमा पढेको थियो। यो चाहिँ हाम्रो न्यूमेरिकल भयो। नाउ डु यु नो व्हाट इज LCM? तपाईलाई LCM के हो थाहा छ? स्योर, कमन फ्याक्टर टाइम्स रिमेनिङ फ्याक्टर्स। अब हामीले LCM लाई चाहिँ कमन फ्याक्टर्स मल्टिप्लाई रिमेनिङ फ्याक्टर्स भनेर सानो क्लासमा पढेको छ। तर 9 10 मा यति मात्र बुझेर हुँदैन। तपाईहरुले फर्दर भिडियोलाई वेट गर्नुस्। ओके, एक्जाम्पल
वाट इज द एलसीएम अफ 20 इन 8 मलाई कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नु होला हाम्रो अनलाइन म्याथमेटिक्स हब इङ्ग्लिस एन्ड नेपाली मिडियमको इनबक्समा तपाईँले सब्सक्राइब गरिसकेको हुनुपर्छ तपाईँले कमेन्ट गर्नुहोस् त्यहाँ मलाई कति हुन्छ एलसीएम क्यान यू गिभ एन एक्जाम्पल अफ एचसिएफ इन रियल लाइफ तपाईँले एचसिएफ को रियल लाइफ एचसिएफ को कुनै एक्जाम्पल दिन सक्नुहुन्छ ओके तपाईले थिंक गरिराख्नु होला म नेक्स्ट भिडियोमा तपाईहरुलाई शेयर गर्नेछु नाउ म एक्जाम्पल सल्भ गर्न गइराखेको छु फाइन्ड एचसीएफ एन्ड एलसीएम अफ a स्क्वायर माइनस b स्क्वायर एन्ड a प्लस b अफ होल स्क्वायर तपाईको यसको एलसीएम र एचसीएफ फाइन्ड आउट गर्नुपर्ने छ फर्स्टमा हामीले के गर्नुपर्छ एक्सप्रेसन फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन भनेर लिनुपर्छ दुईटा एक्सप्रेसन हुँदा तीनटा बाइ थर्ड एक्सप्रेसन भनेर लिने तर सबै एक्सप्रेसनलाई सकिन्छ भने फ्याक्टराइज गर्ने अथवा कमन तान्ने अथवा स्प्लिट गरेर फ्याक्टराइज गर्ने त्यो पनि सकिदैन एजिटी छाड्ने फर्स्टमा हामी फर्स्ट एक्सप्रेसन क्वेशन सार्यौं अब हामी फर्स्ट एक्सप्रेसन लिँदै छौं फर्स्ट एक्सप्रेसन a स्क्वायर माइनस b स्क्वायर छ दिस इज इक्वल टु a प्लस b a माइनस b हामीलाई थाहा छ फर्मुला सेकेन्डमा a प्लस b अफ होल स्क्वायर छ त्यसलाई हामी के लेख्न सक्छौं a प्लस b मल्टिप्लाई a प्लस b इफ हियर इज x स्क्वायर देन व्हाट डु यु राइट यहाँ x स्क्वायर हो भने के लेख्न सक्नुहुन्छ x मल्टिप्लाई x ओके फ्याक्टर भइसकेको छ HCF इक्वल्स टु a प्लस b कमन फ्याक्टर राइट हाम्रो कमन फ्याक्टर HCF हो LCM इक्वल्स टु कमन फ्याक्टर मल्टिप्लाई रिमेनिङ फ्याक्टर्स ओके कमन फ्याक्टर इज व्हाट a प्लस b एन्ड रिमेन फ्याक्टर्स फर्स्टमा रिमेन फ्याक्टर a माइनस b सेकेन्डमा रिमेनिङ फ्याक्टर a प्लस b दैट इज वाइ वन स्टेप एक्सटेन्ड गर्नुस् दुईटा a प्लस b छ होल स्क्वायर लेख्नुस् a माइनस b यसको सोलुसन कम्प्लिट भयो नाउ नेक्स्ट एक्जाम्पल फाइन्ड HCF HCF फाइन्ड आउट गर्न सक्नुहुन्छ यो त हामीले यहीँको भिडियोमा यसलाई फ्याक्टराइज गरिसकेको छ अब एन्ड x क्यूब माइनस y क्यूब दिएको छ अब यी दुईटालाई फ्याक्टराइज गर्नुपर्ने भयो अब फ्याक्टराइजको नलेज स्ट्रङ चाहिन्छ यसको लागि ओके त्यसलाई म लेटर सल्भ गर्नेछु अहिले फाइन्ड HCF एन्ड LCM अफ x स्क्वायर माइनस 9 एन्ड 3x प्लस 9 यसलाई हामीले HCF र LCM फाइन्ड आउट गर्नु छ यसमा हामीले जनरली यो लिँदाखेरि फर्स्ट एक्सप्रेसन x स्क्वायर माइनस 9 भयो सेकेन्ड एक्सप्रेसन 3x प्लस 9 भयो फर्स्ट एक्सप्रेसन लिइसकेको छु मैले x स्क्वायर माइनस 9 एन्ड 3x प्लस 9 सेकेन्ड एक्सप्रेसन हो फर्स्ट एक्सप्रेसन लेखेँ x स्क्वायर माइनस 9 क्यान यू फ्याक्टराइज इट a स्क्वायर माइनस b स्क्वायर 3 अफ स्क्वायर भनेपछि x स्क्वायर a स्क्वायर माइनस b स्क्वायर ओके x प्लस 3 x माइनस 3 नाउ सेकेन्ड एक्सप्रेसन व्हाट क्यान यू डू तपाईले के गर्न सक्नुहुन्छ 3 कमन लिनुस् x प्लस 3 3 टाइम्स x प्लस 3 ओके HCF equals to common factor equals to x plus 3 now what to do LCM equals to common factor multiply remaining factors okay common factor is what x plus 3 what are the remaining factors x minus 3 right first ma x minus 3 second ma 3 मात्र अब अरेन्ज गर्नुस् तपाईको 3 times x plus 3 x minus 3 is required solution now next okay तपाईको अघिको प्रब्लमलाई यहाँ सल्भ गर्दै छु म x टु द पावर 4 फर्स्ट को मैले सेकेन्ड मा फर्स्ट को सल्भ गरेपछि सेकेन्ड मा क्वेशन राखेको थिएँ त्यसको सोलुसन यहाँ छ किनकि त्यो भन्दा अगाडि नर्मल क्वेशन मैले सल्भ गराएको हो अब सोलुसन फर्स्ट हामीलाई क्वेशन x टु द पावर 4 प्लस x स्क्वायर y स्क्वायर प्लस y टु द पावर 4 एन्ड x क्यूब माइनस y क्यूब छ दुईटा एक्सप्रेसनमा फर्स्ट एक्सप्रेसन लिइसकेको छु अब यसलाई अरेन्ज गर्नुस् मैले अगाडिको भिडियोमा पनि फ्याक्टराइजमा सिकाइसकेको प्रब्लम हो x स्क्वायर अफ स्क्वायर प्लस y स्क्वायर अफ स्क्वायर प्लस x स्क्वायर y स्क्वायर गर्नुस् x स्क्वायर x टु द पावर 4 र y टु द पावर 4 एक ठाउँमा ल्याएर ओके वन प्लेसमा हामीले ल्याइसकेर यसको प्रोसेस गरिसकेको छ अब यो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला गएर छ a प्लस b अफ होल स्क्वायर माइनस 2ab a भनेको यो b भनेको यो प्लस x स्क्वायर y स्क्वायर सेम एज इट इज छ अब के गर्नला सबट्र्याक्ट गर्नुस् सबट्र्याक्ट गरिसक्यो 2 मा 1 सबट्र्याक्ट गर्दा 1 हुन्छ साइन माइनस लेखिन्छ ग्रेटर नम्बर इज 2 सो दैट हैज माइनस साइन प्लस 1 ओके नाउ a स्क्वायर माइनस b स्क्वायर होल स्क्वायर बनाउनुस् x स्क्वायर प्लस y स्क्वायर अफ होल स्क्वायर माइनस xy अफ स्क्वायर फ्याक्टराइज गर्नुस् x स्क्वायर प्लस y स्क्वायर प्लस xy पहिला प्लस लेख्यो अनि x स्क्वायर प्लस y स्क्वायर माइनस xy यसलाई कर्नरमा लेख्दा पनि हुन्थ्यो यो साइडमा
यहाँ लेखे पनि केही फरक पर्दैन। अब हाम्रो सेकेन्ड एक्सप्रेसन x क्यूब माइनस y क्यूब छ। a क्यूब माइनस b क्यूब को फर्मुला a माइनस b भनेको x माइनस y a स्क्वायर x इज a so that x square plus ab a is what x b is what y plus b square b is what y so that y square. Now HCF is what दुईटैमा हेर्नुस् x square plus xy plus y square छ x square plus y square plus xy यसलाई यहाँ ल्याएर अगाडि लेख्दा पनि भयो प्लस माइनस हामीले साइन लिएर टर्मलाई जता पनि लेख्न सक्छौं. That's the process of mathematics we studied in class 8 right. Okay as well 9 class पनि पढिसकेको छ 10 मा जानेहरुले अथवा 8 बाट 9 मा जानेहरुले पनि प्र्याक्टिस गरेको छ. सबै जुनियर क्लासमा प्र्याक्टिस गरेको हो कि टर्म लिएर हामीले माइनस सँगै लिएर गइसकेपछि जहाँ पनि लेख्न सक्छौं भनेको एउटा एक्सप्रेसन भित्र यसरी x स्क्वायर लाई यहाँ पनि लेख्न सक्छौं xy को ठाउँमा. ओके हाम्रो HCF आइसक्यो. अब नेक्स्ट प्रब्लम फाइन्ड HCF and LCM x cube 2x square plus x and x cube minus x. Okay यसलाई सल्भ गर्नुपर्ने छ. यसलाई how to solve can you think? Okay just a second you just imagine how can you solve it. Okay फर्स्ट मा हामी यी दुईटाबाट कमन तान्न सक्छौं. यहाँबाट पनि कमन तान्न सक्छौं दुईटैमा. फर्स्ट एक्सप्रेसन हामी बिगिन गरौं. Solution here we have the question. Okay first expression x cube plus 2x square plus x right. x common तान्नुस् x square plus 2x plus 1. Now what happened यो के भयो भन्नुस् त. Can you imagine it? त्यो फर्मुला मा जान्छ हेर्नुस् x plus 1 of square हो नि x square plus 2x plus 1 square x छँदै छ. सेकेन्ड एक्सप्रेसन x cube minus x कमन x square minus 1 रह्यो ठीक छ. मल्टिप्लाई गर्नुस् त x ले x cube minus x आउँछ right. Okay then a square minus b square x minus 1 x plus 1. Now what to do? Now HCF equals to x times x plus 1 common factor right. यहाँ x plus 1 2 times y पनि यहाँनेर 1 time छ so that we take only one time by the definition of HCF x on both दुईटैमा छ x so that x is our one term. Now LCM equals to what? Common factor multiply remaining factors right. Okay x multiply x plus 1 हेर्नुस् है x multiply x plus 1 common factors remaining factor first मा x plus 1 second मा के रहेको छ x minus 1 लेखियो x minus 1 x plus 1 2 times हो फेरि नझुकिनुस् x plus 1 of square so that हाम्रो x plus 1 चाहिँ अलरेडी HCF मा आइसकेको छ. अर्को एउटा x plus 1 रहेर यहाँनेर x plus 1 लेखेको. अरेन्ज गर्नुस् x times x plus 1 of square किन x plus 1 2 times छ स्क्वायर गर्नुभयो x minus 1 right. Okay find HCF. अब हामी अर्को HCF फाइन्ड आउट गर्दै छौं. चारवटा टर्म छ तीनटा टर्म छ तपाईले फाइन्ड आउट गर्नुपर्ने छ. हामीले यस्तो फ्याक्टराइज सिकिसकेको छ. ओके फर्स्ट मा हामी क्वेशन लेख्दै छौं. सेकेन्ड मा फर्स्ट एक्सप्रेसन लिन्छौं. फर्स्ट एक्सप्रेसन सोलुसन हियर हामीले ओके हाम्रो क्वेशन रिपिट भएको छ केही फरक पर्दैन. अब हामीले फर्स्ट एक्सप्रेसन लेखिसकेका छौं. फर्स्ट एक्सप्रेसनमा हामीले कसरी के गर्छौं होला भन्न सक्नुहुन्छ. चारवटा टर्म हुँदा हामी के गर्छौं जनरली हामी फर्मुला लान ट्राई गर्छौं. कसरी फर्मुला लान्छौं हेर्नुस् त तपाईले भन्न सक्नुहुन्छ. यहाँ फर्मुला गइराखेको छ x स्क्वायर अरेन्जमेन्ट गर्नुस् पहिला x स्क्वायर minus 2x plus 1 लेख्नुस् minus y स्क्वायर लाई साइडमा लेख्नुस्. ल हेर्नुस् हामीले x स्क्वायर minus 2x plus 1 minus y स्क्वायर. ओके अब यो फर्स्ट को होल स्क्वायर फर्मुला गयो minus y स्क्वायर फर्मुलामा छ. ल हेर्नुस् x minus 1 of square minus y square right. अब के गर्ने a plus b a minus b this one is a this one is b so that a plus b a minus b right. Now second expression is this. Now what to do? Can you factorize? अघिकै जसरी तपाईले पहिला सिकेको स्किल अनुसार यो र यो मल्टिप्लाई गर्ने x क्यूब हुन्छ तर xy भएकोले हामीले मिड टर्मलाई स्प्लिट गर्न सक्दैनौं. अब हामी यसबाट कमन तान्छौं. लेट्स सी हियर एक्सप्रेसन छ कमन लिन्छौं राइट. ओके x कमन तान्यो x minus 1 छ. HCF is x minus y minus 1 हेर्नुस् हाम्रो यही त छ नि
दुईटै टर्ममा कमन त x minus y minus 1 छ x minus y minus 1 x minus y minus 1 right students you wait for next video for this you need to subscribe okay dear students subscribe to this video and so we called you when the new video occurs नयाँ भिडियो आउनको लागि तपाईले सब्स्क्राइब गर्ने पर्ने हुन्छ साथीहरुलाई पनि भन्नुस् तपाई अहिले अनलाइनमा व्यस्त हुनुपर्ने छ तपाईले अनलाइन एजुकेसन हाम्रोसँग सिक्नै पर्ने हुन्छ त्यो भएर राम्रा च्यानलहरुलाई सब्स्क्राइब गरेर गुगल स्टडी गरेर तपाईले आफ्नो स्टडीलाई स्ट्रङ बनाउनु पर्ने छ तपाईलाई म यति रिक्वेस्ट गर्दै मेरा भिडियोहरुलाई टाइम टु टाइम पाउनको लागि सब्स्क्राइब गर्नै पर्ने हुन्छ मैले दैनिक भिडियो राखिरहने छु थ्यांक यू सी यू अन नेक्स्ट भिडियो